यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ओमकार प्रसाद श्रेष्ठ। उहाँ प्रजातन्त्रवादी नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका अगुवा नेता, पूर्व मन्त्री, पूर्व सांसद मञ्चका अध्यक्ष, अनुभवले पनि खारिएको पनि व्यक्ति हुनुहुन्छ। 8 दशक पार गरिसक्नु भएको छ, 81 वर्ष उहाँले पुरा गर्नुभएको छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट छ अनि नेपाली काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरूसँगको सहकार्य र सहयात्रा जारी छ र आगामी निर्वाचनमा चुनावी तालमेलका साथ अगाडि बढ्ने यस्तो प्रतिबद्धता जनाएको पनि अवस्था छ। यसो सरसर्ती हेर्दा नेपालको राजनीति तरल अवस्थाबाट निरन्तर गुज्रदैछ र यावत घटनाका र विगतमा लामो समयदेखि नेपाली काङ्ग्रेसमा खास गरी बिपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई उहाँहरूसँगको सहकार्य र निरन्तरता त्यस रूपमा रहनुभएका ओमकार प्रसाद श्रेष्ठसँग आज म समग्र विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँ एउटा यस्तो चस्मदीद साथी हुनुहुन्छ, त्यो जीवनका आरोह अवरोह त्यो पार गरिसक्नु भएको छ। तपाईँले नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकटको अवस्थामा छ। काङ्ग्रेसमा विभिन्न खाले मानिसहरू पार्टी सभापतिका लागि दाबी गरिरहेका छन्। यो सरसर्ती हेर्दा जुन अवस्थामा नेपाली काङ्ग्रेस प्रवेश गरेको छ, किनभने तपाईँहरूको धेरै ठुलो मेहनत, रगत र पसिनाले सिन्चित यो पार्टी जुन ठाउँमा प्रवेश गरेको छ, तपाईँ कस्तो महसुस गरिरहनु भएको छ यतिखेर? त्यो काङ्ग्रेस उप हेर्ने तपाईँको दृष्टिकोण, नेतृत्व उप हेर्ने दृष्टिकोण र आगामी महाधिवेशनबाट के आश गरिरहनु भएको छ? हेर्नुहोस् अब देवरामजी, यो कति कुराहरू हुँदो रहेछ। कहे तो माँ मरी जाए न कहे तो बाप कुट्टा खाए भन्ने तपाईँ सुरुमै भन्नुभयो। तपाईँ साक्षी भन्नुभयो। साक्षी कस्तो पर्यो भने महाभारतमा एकलव्यको जस्तो साक्षी पर्यो। देख्नु त सबै देखेको, भन्न कति मिल्ने कति नमिल्ने। र अहिलेको अवस्था वास्तवमा तपाईँले नेपाली कङ्ग्रेस जहाँ प्रवेश गर्यो भन्नुभएको छ, म त्यहीँ अलिकति असहमत छु। नेपाली कङ्ग्रेस प्रवेश गरेका छैन। नेपाली कङ्ग्रेसका नेतृत्ववर्ग प्रवेश गरेको छ। नेपाली कङ्ग्रेसलाई ढोका बाहिर छोडेर उहाँ चाहिँ प्रवेश गर्नुभएको छ। काङ्ग्रेसलाई ढोका बाहिर छोडेर नेता प्रवेश गरे। त्यो पदाधिकारी भन्छ, मैले नेता भनेको छैन। उहाँहरूलाई नेता, मैले नेता भन्ने गरेको छैन। मैले नेता भनेको विश्वेश्वर प्रसाद बजार, सुभाष शमशेर, गणेशमान, कृष्ण प्रसाद त्यही हो, जसले नेताको भूमिका बखुबी निभाए, आफूलाई बिर्सिएर देशलाई अगाडि अग्रस्थानमा राखेर उहाँले भूमिका उठाए। त त्यही कारणले उहाँहरू नेता हुनुहुन्छ। जनता उहाँको लक्ष्य हो, जनहित उहाँको लक्ष्य। नेता त्यस्तो व्यक्ति त्यस्तो हो। अहिलेकाहरू के भयो भने यी सबै कुरा छोडेर, मैले भने नेपाली कङ्ग्रेसलाई ढोका बाहिर छोडेर उहाँहरू प्रवेश चाहिँ गर्नुभयो। अहिलेको राजनीतिमा उहाँहरू सक्रिय हुनुहुन्छ, सबैमा उहाँहरू नै सहभागी हुनुहुन्छ। उहाँहरू त्यो प्रवेश गर्नुभन्दा पहिले धेरै योगदान गरेका, धेरै दुःख गरेका, सङ्घर्ष गरेका, सबै गरेका साथीहरू हुन्। मैले उहाँलाई व्यक्तिगत रूपमा खराब साथी पनि भन्न सक्दिनँ व्यक्ति, तर यो अहिले आएर उहाँ जहाँ प्रवेश गर्नुभयो त्यो चाहिँ गलत हो। किन उहाँले नेपाली जुन बेलामा नेपाली कमरी बेलामा भन्छु उहाँहरूसँग भेट हुँदाखेरि शेरबहादुरजी, रामचन्द्रजी अरू साथीहरूसँग भेट हुँदाखेरि कि तपाईँले एउटा कुरा मात्र सम्झिदिनुहोस्, पुग्छ यो देश बन्छ। त्यो के हो भने तपाईँ नेपाली कङ्ग्रेस बन्दाखेरि जे सोचेर नेपाली कङ्ग्रेस बन्नुभएको छ त्यो कुरा के सम्झिदिनुहोस्। त्यो बिर्सेर तपाईँहरू अगाडि गइदिनु भयो, जसले गर्दाखेरि आज बिग्रिरहेको छ है। नेपाली काङ्ग्रेसको आदर्श, मूल्य, मर्म, मान्यता यी सब चिज सकिए भन्ने अर्थ लाग्छ। त्यो के चिजले गाइड गर्यो यो नेतृत्व? तपाईँ भन्दा केही वर्ष, 1-2 वर्ष मात्रै कान्छो हुनुहुन्छ रामचन्द्रजी,
शेरबहादुरजी पनि 2-3 वर्ष मात्रै कान्छो हुनुहुन्छ। त्यो यी व्यक्तिले काङ्ग्रेसलाई नबुझेका होइनन्, त्यो के कारणले त्यस्तो उमेरले फरक पर्दो रहेछ। हेर्नुहोस्, बिपी भन्नुहुन्थ्यो उमेरले केही फरक पर्दैन, स्पिरिटले फरक पर्छ। त्यसैले तपाईँको स्पिरिट के हो? अब पहिले थियो हामी निस्वार्थ थियौँ, सङ्घर्षशील थियौँ, प्रजातन्त्र ल्याउनु थियो, प्रजातन्त्र पुनर्स्थापित गर्नु थियो, त्यसले एउटा लक्ष्य थियो। जो लक्ष्य भएकोले यी सबै साथीहरू बडा एक चित्त भएर लागेकै थियौँ, बडा इमान्दारसँग लागेकै थियौँ। त्यसपछि जब पावरभित्र प्रवेश गर्न थाले, पावरभित्रको लस्टर अर्कै खालको हुँदो रहेछ। पावरभित्र गइसकेपछि अचम्म केले घेर्दो रहेछ, केले घेर्दो रहेछ भन्नै नसकिने, अभिव्यक्ति गर्न नसकिने गरी घेर्दो रहेछ। अहिले मैले के देखिरहेको छु भने हाम्रो समाजको पनि अलिक यसमा दोष छ। समाजको दोष के छ भने मान्छेको योग्यता, योगदान, क्षमता त्यो केहीसँग मतलब होइन, पदसँग मतलब राख्दो रहेछ। हाम्रो नेपाली समाजले धेरै जस्तो पदलाई हेर्दो रहेछ। पदमा भएको मान्छे भयो भने जस्तो सुकै भए पनि राम्रो, पदमा छैन भने जस्तो सुकै भए पनि त्यो निकम्मा, नराम्रो नभन्ला तर यसो काम छैन अब भन्ने। त्यसले गर्दाखेरि यी साथीहरू उपयोगिता छैन भन्ने रूपमा त्यसैले उनीहरूको त्यसले गर्दाखेरि उहाँहरू लामो समयसम्म पढ्नु बस्नुभयो र यो कुरा पनि देख्नुभयो उहाँहरूले। र पद छोडेका साथीहरूलाई कसरी जनताले हेर्दो रहेछ, मान्छेले हेर्दो रहेछ, आफ्नो साथीले पनि हेर्दो रहेछ भन्ने कुरा त्यो पनि देखेँ। त्यसैले ऊ पद छोड्नलाई तयार भएन, पद छोड्न तयार छ। पद छोड्न साथ केही वास्तै गर्दैन कसैले, हुन पनि हो। जुन मान्छेहरू 24 घन्टा घरमा ढोका आएर कुर्थ्यो, अहिले फुर्सद छैन भन्दा पनि ढोका कुरिरहन्थ्यो मान्छेहरू, अहिले ती साथीहरूलाई हामीले फोन गऱ्यो भने फोनसँग उठाउँदैन। हाम्रो समाज कस्तो छ भन्ने कुरा। दोस्रो कुरा के पनि भयो भनेदेखि तपाईँ आफैले बेहोरेको कुरा अब मैले मात्रै होइन, धेरै साथीहरूले बेहोरेको छ त्यो कुराहरू। अर्को कुरा के पनि भयो, लामो समयसम्म उहाँले पदको स्वाद चाखिसक्नुभयो। त्यहाँ बसेर राम्रो पनि गरे, नराम्रो पनि भयो होला कति कुराहरू। र त्यसो हुँदाखेरि कहीँ त्यो पद छोडिसक्दाखेरि जसरी खुम्बाहरूलाई ताने, पदमा भइदिए भए पदमा भएको विजय गतिलाई तान्न सकेन। पदमा भएका एक खड्गवलीदेखि लिएर सबैलाई कसैलाई त तान्न सकेको, यही पद उयो भनौँ पसन्दलाई छुनु त सकेन। तर तरभित्र खुम्बाहरूलाई किन छुनु गयो, किन पदमा न चिरञ्जीवीलाई किन छुनु गयो, बिचरा के चाहिँ गरेको थियो र होला। उनीहरूले अलिअलि केही यता दायाँ बायाँ गरे होला, त्योभन्दा धेरै गरेका त अहिले पदैमा छन् नि, उनीहरूले सुन्न सकेन। त्यसले त्यो डर पनि कता कता मिसिएको जस्तो लाग्यो मलाई। एकातिर पदको लोभ, अर्कोतिर त्यसको प्रतिक्रियाको डर, यो दुईवटा कुराले गर्दाखेरि उहाँहरू यसबाट छोड्ने उमुलमा हुनुहुन्न। भनेपछि त बाँचुन्जेल छोड्ने सम्भावना छैन यसको? छैन। उहाँ छोड्नु किन छोड्नुहुन्न भनेदेखि मैले भने दुईवटा कारण भनिहालेँ। उहाँले छोड्न सक्दैन। उहाँलाई अब तपाईँले छोड त हामी सबले अनुरोध गर्ने, जस्तो हामी जस्तो मान्छे गैसमान पार्टी छोडेर बस्नुभयो, किसिमजी पार्टीले छोडेर जानुभयो पनि। अब अरू उहाँकै कन्टेम्पोरेरी भन्ने हो भने मैले पनि अब मलाई कुनै पद चाहिँदैन भनेर मैले 12औँ अधिवेशन पछिबाट मैले भनेकै हुँ। र 12औँ अधिवेशनबाट मैले कुनै पद लिएको पनि छैन। 12औँ अधिवेशनपछि पनि मलाई जस्तो छोड्न सक्छ। उहाँ त मभन्दा धेरै अलिकति जुनियरहरू साथीहरू हुन् नि, उहाँ किन छोड्न सक्छ? र मभन्दा धेरै हैसियतका भइसके उहाँहरू पनि किन छोड्न सक्नुहुन्न भन्दाखेरि यी दुईवटा कुराले उहाँलाई छोड्दिँदैन। त्यसैले उहाँहरूलाई अहिले पनि हिजै मात्रै पनि गगन थापाको मैले सुने कि अब यो 5-10 जना नेताहरू नहटिने हो भनेदेखि यो सुध्दैन भन्ने। र उहाँ अहिले हामीसँग युवा नेताहरू कस्ता छन् भने धेरै योग्य नेताहरू मलाई लाग्छ 25-30 जनाभन्दा बढी छन्। एकजना म नाम बताउँदैन कि नाम भन्दा सुन्नु जान्छ। र त्यो साथीहरूलाई मैले धेरैपल्ट उहाँहरूकै मिटिङमा धेरैपल्ट मैले अनुरोध गरेको छु कि तपाईँहरू अब हामीभन्दा योग्य नभए पनि बराबर त भइसकेका छन्, तपाईँहरू आफै हाँक्न सक्ने भइसकेका छन्, किन हाम्रो फेरि समाजतिर बसिरहेको? हामीलाई छोडेर अगाडि बढ्नुहोस्। ठिक छ, बुढापाकाको कुरा सुन्नु भन्ने उखान छ, हाम्रो कुरा सुन्नुहोस्, नमस्ते गर्नुहोस्, सम्मान चाहिँ बाँकी राख्नुहोस्, तर हामीलाई पदमा नराख्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्दा उहाँ कोही पनि अहिले स्वतन्त्र रूपमा अगाडि आएको युवा छैन। म यहाँलाई किशुनजीको एउटा पत्र म पढेर सुनाउँछु। कृष्ण प्रसाद भट्टराई, भैँसे पार्टी, काठमाडौँ।
आदरणीय सभापतिजी एवं महासमितिका सबै उपस्थित साथीहरू, लामो कालदेखि विभाजित स्थितिमा रहेको हाम्रो प्यारो संस्था नेपाली काङ्ग्रेस एक भएकोमा मलाई ठुलो खुसी लागेको थियो। जुन कारणले गर्दा हिजो एकीकरणको सम्मेलनमा आफ्नो शारीरिक आयुर्ध्याजन्य असक्षमतालाई एकछिनका लागि बिर्सेर पनि म त्यहाँ लामो समयसम्म उपस्थित थिएँ र आफ्नो हार्दिक समर्थन पनि जनाएको थिएँ। यति हुँदाहुँदै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लामो तर पूर्णतया निरर्थकको नाम दिएर यस ऐतिहासिक संस्थालाई हाम्रा देशका दुई सार्वकालिक स्वर्गीय नेता बीपी कोइराला र गणेशमान सिंहजीलाई चटक्कै बिर्सिए झैँ छ। त्यस हुनाले यस पार्टीसँग अब उपरान्त मेरो कुनै खालको पनि सम्बन्ध वा सम्पर्क रहने छैन। तपाईँ सबै सहयोगी साथीहरूसँग अब म भारी मन लिएर सदैवका लागि बिदा लिँदैछु। भैँसे पार्टी आश्विन 9 2064 साल किमार्थकम कृष्ण प्रसाद भट्टराई। मैले यहाँलाई यो कृष्ण प्रसाद भट्टराईको 64 सालको पत्र अब यो कुरा म त बताइदिइहालेँ। यो पत्र सानेपामा हाम्रो महासमिति हुँदाखेरि पढ्ने मान्छे मै हुँ। किन त्यो पत्र उहाँले गिरिजाबाबुलाई पठाउनु भएको थियो। तपाईँले नै पढ्नुभयो संयुक्त गिरिजाबाबुलाई पठाउनु भएको थियो। गिरिजाबाबुले त्यो महासमितिमा त्यो पत्र प्रवेश गर्नु भएन, प्रवेश गराउन चाहनु भएन र कसैलाई थाहा पनि थिएन। त्यसपछि उहाँले त्यो पत्र प्राइभेटली अरूलाई थ्रु पठाइदिनु भयो र मलाई तारानाथ राणाभाटले ओमकारजी यस्तो एउटा पत्र कृष्णजीले पठाउनु भएको छ, तपाईँ पढ्नुहोस् न भने। हिम्मत उहाँले कतिजनाले एप्रुभ गराएर कसैले हिम्मत नगराएको छ। मैले ठिक छ दिनुहोस् भने यसो हेरेँ। अनि त्यसपछि मैले टाइम मागेँ। सुशील कोइरालाजीले प्रिजाइड गरिरहनु भएको थियो। टाइम दिनु भएन। धेरैपल्ट ट्राई गरेँ, नदिएपछि म सरासर मञ्चमा गएर अब तपाईँलाई म धेरैचोटि अनुरोध गरेँ, तपाईँ समय दिनु भएन, अब म दिन्छु मागिदिनुहोस् भने मैले लिएँ। थोत्नुभयो तपाईँले? लिएर अनि मैले भने कि म जनतामा निस्किएको मान्छे, तर यहाँ आउन मलाई पनि परिवर्तन भएछ। यो जनता रहेन र त्यसैले यो कृष्णजीको पत्र हो, पठाएको पार्टी सभापति केपी गिरिजाबाबुलाई हो। उहाँले यहाँ हामीलाई प्रस्तुत गरिदिनु भएन र उहाँले पनि यहाँ पठाउनु भएछ। म चाहिँ पढ्दैछु, साथीहरू सुनिदिनुहोस् भनेर मैले त्यो पत्र पढेँ। पढेपछि सबजना हक्क नबक्क, कसैको एक शब्द कसैको मुखबाट निस्किएन। हक्क नबक्क हो। यो स्थिति यो पनि हाम्रो पार्टी कस्तो अवस्था। ठिक छ, कृष्ण प्रसादजीले छोड्नुभयो, किन थाहा त दिनु पर्थ्यो नि त। सूचना लुकाउने त्यो कुरा भएन। र गणतन्त्र र यो संहिताको जो प्रस्ताव त्यहाँ आयो, प्रस्ताव प्रस्तुत गर्ने रामचन्द्रजी हो, रामचन्द्र पौडेल गर्दाखेरि फ्लोरबाट उठ्ने मान्छे मै हुँ पहिलो। कि होइन यो प्रस्तावको बारेमा अहिले छलफल हुँदैन, प्रस्ताव लिखित रूपमा हामीलाई दिनुहोस्। उहाँले मौखिक पढ्नु भएको थियो, अनि लिखित दिनुहोस्, हामी त्यसमा अध्ययन गरेर यो छलफल गर्छौँ। यो पास त फेरि अहिले हुँदैन भनेर भनेपछि अनि अरू उठ्यो साथै थुप्रै साथीहरू त्यसमा निस्के। हो यो अहिले हामी हुन सक्दैन भनेर हल्ला भएपछि त्यसपछि त्यो फ्लोर सम्हाल्न सकेन र गिरिजाबाबु आएर ल अहिलेलाई स्थगित भनिदिनु भयो। त्यो सेसन स्थगित भयो। स्थगित भयो भने हामी सबै बाहिर निस्क्यौँ। अब म त बाहिर निस्किएपछि अब त्यत्रो कृष्णजीको पत्र पढेको, त्यत्रो अवस्था अर्कै स्थिति भइसक्यो। सारा पत्रकारले मलाई घेर्न थाले। म पत्रकारसँग अलमल लिइरहेको थिएँ, भित्र गिरिजाबाबु फेरि बोलाएको छ सबलाई। ल अर्को बैठक सेसन सुरु हो भनेर र अलिकति मान्छेलाई राखेर पास गरेर ताली बजाएर पास गऱ्यो। त्यसैले यो जो संहिता र गणतन्त्रको प्रस्ताव छ, वास्तवमा नेपाली कङ्ग्रेसको प्रस्ताव थिएन। यो छलछाम जस्तो भयो। छलछाम यो किन त्यो स्थितिमा प्रवेश गर्यो? किन गिरिजाप्रसाद जस्तो नेताले किन त्यो ढाँट्नु पर्दैन? यो कुरा के हो भने अहिले पनि त्यो बेलाको कुरा छोड्नुहोस्, अहिले पनि नेपाली कङ्ग्रेसमा सर्वे गर्ने हो भने 70% भन्दा बढी यो संहिता र गणतन्त्रको विरोधमै छ। काङ्ग्रेसको कार्यकर्ता 70%। तर दुर्भाग्य मैले भनिहालेँ, कुर्सी अरूकोसँग छ,
निर्णय गर्ने सक्ने क्षमता अर्कोसँग छ। जस्तो अहिले भनौँ न यही महाधिवेशनमा सबैजना गाउँबाट या वडाबाट प्रतिनिधि भएर चुनेर आउनुपर्ने, त्यो केन्द्रीय समितिमा बसेकोहरूलाई किन नपर्ने? उहाँ चाहिँ काङ्ग्रेस होइन, उहाँ अर्को तहको काङ्ग्रेस हो र भन्नुहोस्। मैले गाउँमा गएर प्रतिनिधि भएर आउनुपर्ने, मैले सिकाएको त्यो नेविसनका केटाहरू चाहिँ केन्द्र समिति सदस्य भएको कार्य सोझै महाधिवेशन प्रतिनिधि। फेरि यो डाडु पनि भएकाहरूले जो बदमासी गरिरहेछ त्यसको फल हो। किशुनजी जस्तो त्यत्रो उच्च तहको व्यक्ति जो काङ्ग्रेसको संस्थापक, नेपाली काङ्ग्रेसको त्यो तहमा रहेर उहाँले काम गर्नुभयो, उहाँको नाम अहिले पनि मानिस लिन्छन्, त्यो श्रद्धाका साथ उहाँलाई उहाँको नाम म त प्रातस्मरणीय भन्छु। प्रातस्मरणीय त तपाईँ उहाँको पत्रलाई समेत पढ्न दिने स्थितिमा रहँदैन, तपाईँले त्यो कुरा राख्नुभयो, त्यसपछि ल सकियो भन्यो, बाहिर आएपछि अर्को ढङ्गले प्रस्ताव आउँछ। त काङ्ग्रेस कसरी प्रजातान्त्रिक पार्टी भनेर मान्ने बताउनु त? मैले त मलाई भनिहालेँ, अहिले कङ्ग्रेस ढोका बाहिर छ भनेर। एज अ पार्टी चाहिँ अहिले पार्टी कङ्ग्रेस पार्टी चाहिँ बाहिर ढोका बाहिर छ। अहिले कङ्ग्रेस भनेर जो भन्छ भइहाल्छ ती पराधिकार प्रवेश गरिरहेको छ। त्यो अब कङ्ग्रेसलाई बाहिर राखेर निस्किसकेपछि भित्र त तपाईँ र ममा के फरक र? किन कङ्ग्रेस भनेको के हो भने कङ्ग्रेसको सिद्धान्त मैले बोकेको छु, तर तपाईँको सिद्धान्त बोकेको छु मैले। किन तपाईँ स्वतन्त्रता प्रेमी हो, निश्चय तपाईँ कसैको प्रेस बात स्वतन्त्रता आवश्यक छ तपाईँलाई, निश्चय सम्पत्तिको स्वतन्त्रता आवश्यक छ तपाईँलाई, धर्मको स्वतन्त्रता आवश्यक छ तपाईँ, आफूलाई मन लागेको रोजगारी गर्ने आवश्यक छ तपाईँ इच्छाअनुसार गर्न चाहनुहुन्छ नि। तर त्यो सिद्धान्त मैले बोकेर मैले पहिला पार्टी कङ्ग्रेसको रूपमा अगाडि बढिरहेको छु। तपाईँले कति बुझ्नुभयो थाहा छैन मलाई, जसको फल आजको अवस्था। त अब यो जो महाधिवेशनमा काङ्ग्रेस होमिँदैछ नि अथवा यो नेतृत्वपन्थी, त यसबाट के आश गर्ने बताउनु त? मैले भनेको तपाईँले अलिकति सोचिदिएको भए सायद प्रश्न हुन्थेन र यो प्रश्न गर्दाखेरि अलिकति स्पष्ट गर्ने मौका पनि भयो। हेर्नुहोस्, उहाँहरू जो केन्द्रीय समितिमा हुनुहुन्छ, जसलाई अहिले हामी धेरै साथीहरूले नेता भन्छन्, म चाहिँ पदाधिकारी भन्छु, र उहाँहरू यदि साँच्चीकै नेपाली कङ्ग्रेसको प्रिय नेताहरू भइदिएको भए उहाँले प्रतिनिधि आउनको लागि गाउँमा जानु किन डराएको? जब गाउँमा जान डराएको छ भने उहाँबाट पार्टी नेतृत्व सही तरिकाले होला भनेर कसरी आशा गर्न सकिन्छ? किन भोलि आएर महाधिवेशनको प्रतिनिधिमा यहाँ त अहिले कस्तो भयो भने मलाई लाग्छ 100जना मान्छेको भित्र ग्रुपिजमले यो पार्टी घुमिरहेको छ। बाँकी जतिसुकै 1000 जतिसुकै लाख, 8 लाख, 8.5 लाख, 10 लाख जति सदस्य भने पनि यो पार्टी 100जनाको भित्र, 100जना पनि मलाई पर्दैन होला। साँच्चै भने 20-22जना मान्छेको बिचमा घुमिरहेको छ र ती 20-22जनाकै बिचमा इक्वेसन बन्ने, त्यही 20-22जनाकै निमा सहमति हुने, ती 20-22 भागभण्डा गर्ने र त्यसबाट अरूलाई एकदमै डोरा लगिरहने र हाम्रो समाजको कारणले गर्दाखेरि सबैले पदमा भइसकेपछि ठुलो निर्णय हुने। त्यसले गर्दाखेरि यो नेपाली कङ्ग्रेसको दुर्दशा र नेपाली कङ्ग्रेस दुर्दशा के भन्नुहुन्छ? नेपाली कङ्ग्रेसको दुर्दशा भन्दा यो देशको दुर्दशा हो। नेपाली कङ्ग्रेस भनेको वास्तवमा सिद्धान्तको आधारले यो देशको प्रतिनिधित्व गर्छ, जनभावना मान्छेको व्यक्ति भावनाको प्रतिनिधित्व गर्ने पार्टी हो। र त्यो मान्छेको भावनाको प्रतिनिधित्व गर्ने पार्टी बिग्रिसकेपछि मान्छेको के चाहिँ अवस्था? यसरी यो देश अहिले बिग्रन थालेको कारणले चाहिँ के हो भने हामीले यी समूहहरू यो समूहबाट बाहिर ल्याउन सक्छौँ कि सक्दैनौँ? ल्याउनको लागि यो अहिले रहेको एउटा लेयर जो छ पदाधिकारीको लेयर, योबाट अब सुझन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। त्यो पदाधिकारी भन्दा अलि बाहिरको नयाँ खाले नेतृत्व आउने सम्भावना पनि छ कि? म त्यही भन्दै थिएँ कि वास्तवमा अब नयाँ सम्भावना, नयाँमा जानुपर्छ। नयाँ ठिक छ, अहिले एउटा कुरा कस्तो हो चाहिँ बादल लागिसकेपछि सूर्य देखिँदो, घाम देखिँदो रहन्छ, घाम नदेखिएपछि सूर्य छैन भनिदिँदो रहेछ। न सूर्य नभएको, न घाम यो के उसको अस्तित्व गुमेको हो, छ सूर्य त्यहाँ, तर बादलले यसरी छेकिदिएको छ, धुम्म छ, बादल यसरी त्यो एउटा लेयरले यसरी छोपिदिएको छ कि नयाँ भाहरू आउँछ। अहिले हामीसँग निकै दर्जनौँ युवा नेता यस्ता छन् जो साँच्चै भन्ने हो भने
देशलाई हाँक्न सक्न तयार भएर मजाले हाँकिदिन्छ उनीहरूले। तर उनीहरूमा के छ भने त्यो बादलको छायामा परेर हिम्मत चाहिँ मरिरहेको छ, जसको कारण के हो भने हामी जस्तो मान्छे जुन किसिमले छेउ लागेर बसिरहेको छ भने, छेउ लगाइएको छ भनौँ, त्यसले गर्दाखेरि उहाँहरूमा आँट आइरहेको छैन, डर भइरहेछ। त्यो यदि उहाँहरूले डर छोडेर अगाडि आइदिने हो भनेदेखि मलाई लाग्छ नेपाली कङ्ग्रेस त तपाईँले भोलि त्यसै समर्थन गर्नुहुन्छ। मैले भन्न आउनै पर्दैन तपाईँ कहाँ, किनभने म तपाईँकै सिद्धान्त बोकेर गइरहेको छु, तपाईँको लागि काम गर्न गइरहेको छु, तपाईँको लागि लड्न गइरहेको छु भने मैले तपाईँलाई किन भन्न आउनुपर्छ र? देखिहाल्छ, एक्सनले देखिन्छ नि। एक्सन स्पिक्स लाउडर देन द भोइस, अब 1000 भोइस भन्। त्यसैले यो कारणले गर्दाखेरि मेरो चाहिँ आफ्नो युवा हामी स्वयंसेवक छ। अहिले हामी यो 70 साथ अब उमेरमा सीमा त होइन, तर पनि त्यो अहिलेको पदाधिकारीहरूले आफ्नो भोलिन्टियरले इज्जतका साथमा हटिदिनु भयो भने यो नयाँले मजाले अगाडि लिएर जान्छ। यदि उहाँले इज्जतका साथ अनुरोध गर्दाखेरि हटिदिनु भएन भने फोर्सफुल पनि हुनसक्छ, जसमा सम्मान चाहिँ आफ्नो डाउमा पर्छ। फोर्सफुल्ली त्यो नयाँ पुस्ता जबरजस्त ढङ्गले पार्टीमा पकड जमाउने ठाउँमा प्रवेश गर्न सक्छ अथवा नेतृत्व लिन सक्ने अवस्थामा छ त? यो महाधिवेशन यही महाधिवेशनबाट म भन्दैछु, यो महाधिवेशन कसरी गइरहेछ भने सरसर्ती अहिले सत्ता मात्रै हेर्दाखेरि त्यो सम्भावना देखिँदैन। किन भन्छु भने मेरै ललितपुरको कुरा गरिदिन्छु म तपाईँलाई। अहिले एउटा यो सानो इन्सिडेन्स, 9 गते अस्ति नगरपालिकाको पालिकाको अधिवेशन थियो। 9 गते सबैतिर 9 गते भयो। तपाईँहरूको टिभीले पनि 64 जिल्लामा आज हुनेछ भनिदिनु भयो, तर ललितपुरमा भएन। किन थाहा छैन कसैलाई। त्यसपछि मैले निर्वाचन आयुक्त, प्रमुख आयुक्त महादेव यादवलाई फोन गरेँ, होइन तपाईँ कहाँ आज अधिवेशन छ नि? होइन भन्नुभयो उहाँले। होइन आज छैन म कहाँ भन्नु। होइन आज तपाईँ कहाँ हो? 9 गते होइन आज भन्यो। 9 गते हो तर अधिवेशन छैन भने। किन छैन त भन्दाखेरि त्यहाँ जिल्ला सभापतिले कोहीसँग सल्लाह नगरिकन, मलाई थाहा छैन त्यहाँ आउने त्यो निर्वाचन आयोगका प्रतिनिधिसँग सल्लाह गर्यो भने थाहा छैन, एउटा सूचना तासेर 11 गते सारिएको छ भनेर, त्यो 9 गते उयो सारिएको छ भनेर उसले बेलुका 8 गते बेलुका सूचना तासिदियो। 11 गते सरी भने त्यो निर्वाचन आयोगले हस्तक्षेप गर्नु पर्थ्यो परेन थियो? त्यो उसको अधिकार त होइन। तासिहाल्दा पनि निर्वाचन आयोगले गर्नु पर्थ्यो भने यो पार्टी अहिले कसरी चलेको छ, अधिवेशन कसरी हुन थालेको छ, डडेलधुराको त मैले के भन्नु त, मैले डराउनु पऱ्यो नि। तपाईँहरूले पनि धेरैपट्टि मलाई नै सूचना तपाईँले नै दिनुभयो भने यस किसिमले जुन भइरहेको छ त्यसले गर्दाखेरि सरस्वती हेर्दा होला जस्तो देखिन्न। तर जुन किसिमले अहिले युवाहरू कल्याण गुरुङदेखि लिएर प्रदीप पौडेलदेखि लिएर गगन थापादेखि लिएर विश्वप्रकाशदेखि लिएर जुन किसिमले आँट गरेर आइरहेको छ, म त भन्छु कल्याण गुरुङलाई तारिफ गर्छु। कमसेकम सभापतिमा दावा त गर्ने आँट गर्यो, होला भोलि होला नहोला आफ्नो ठाउँमा हिम्मत त गर्यो। तर गगनजीहरू धेरै राम्रो भन्ने गाह्रो, उहाँ महामन्त्रीमै गएर त्यो आँट पनि गर्न सक्नु भएन सभापतिको जाने। र यी जो 20-25-30जना जो युवाकी नेतृत्वहरू छन् हामीसँग, उहाँहरू एक ठाउँमा बसेर ल अब हामी सब एक भएर अगाडि बढौँ, जोसुकै लडोस् अगाडि के हामी चाहिँ एउटा प्यानल युवाहरूको एउटा जङ्गल बनाऊँ कि यहाँ ग्रुपिजम छैन। तपाईँले जुन युवाको नाम लिइरहनु भएको छ, यो युवा त सङ्घीयता गणतन्त्र यसमा गौरव गर्छ नि। यो त एकदम लालमोहर हो, यसबाट पछाडि हट्यो भने आकाश कष्ट भन्छ। बुझेँ मैले बुझेँ भने यो बादलले छोपिएकाहरू उहाँलाई भ्रम छ। किन उहाँसँग मसँग जसले भन्छ त्यो कुरा, म उहाँहरूसँग एउटै मात्र प्रश्न गर्छु कि यो सङ्घीय संविधान बनाउँदाखेरि संसदका सारा टिम बनाएर 70 जिल्लामा प्रवेश घुमेर जनताको के अभिमत के छ भनेर सङ्कलन त गरेको हो नि। त्यो सङ्कलन गरेको पेपर हेर्नुभयो उहाँले, जसमा 80%ले संहिता हुँदैन भनेको छ, गणतन्त्र हुँदैन भनेको छ, 91%ले हिन्दू राज्य हुनुपर्छ भनेको छ। त्यो जम्मैलाई लगेर हेर्दै नहेर्दा गरेर यो जनताको संविधान भनेर कसरी भन्नु? उहाँ त के भन्थ्यो, त्यो बेलामा 4-5 जनाको कार्यक्रम थियो। उहाँ त खालि त्यो ल्याब चलाउने
साक्षी सञ्जीवनीवालाहरू मात्रै हुन् भइदिए, किनभने त्यस्तो ठाउँमा उहाँहरू पऱ्यो। त्यो 4-5 जनाको निर्णयमा बनेको संविधान हो यो। त्यसैले साँच्चै भन्ने यो संविधानलाई मैले जनताले नै बनाएको, जनताले ल्याएको, जनप्रतिनिधिको साक्षी सञ्जीवनी चाहिँ भएको हो, तर यो वास्तवमा जनताको भावना अनुसारको बनेको संविधान होइन। त्यसैले यदि यो संविधान रहुन्जेल यसमा सुधार पनि हुँदैन जनताको भावना अनुसारको, जतिसुकै आशा गर्नुहोस्, मधेसी पार्टीहरूले आशा गर्नुहोस् या अरू राजावादीहरूले आशा गर्नुहोस् त्यो सुधार हुन्छ भनेर, यो संविधान सुधार हुन सक्दैन। किन सुधार हुन सक्दैन भने यो संविधानले एउटा वर्ग बनाइसकेको छ। के वर्ग? यस्तो वर्ग बनायो जस्तो प्रदेशमा प्रदेश सांसद बन्ने, प्रदेशमा मन्त्री बन्ने एउटा वर्ग त्यहाँ भयो। केन्द्रमा यो प्रदेशमा आफ्नो भाग छुट्याएर खाने एउटा वर्गहरू बनिसक्यो सबै। त्यो वर्गले को हातमा अहिले डाडु बन्नु छ। त राज्यमाथि ब्रह्मलुट, राज्य दोहन निरन्तर, त्यो डाडु पनि उनीहरूको हातमा छ। त्यो वर्गले संशोधन गर्ने त्यही वर्गले हो। त्यो वर्गले कसरी संशोधन गर्छ? आफ्नो स्वार्थको विपरीत। त्यो विशेष प्रसाद, कृष्ण प्रसाद भट्टराई, गणेश मान सिंह त होइन, शोभन शमशेर त होइन कि ल 12 सालमा जो वीरगन्ज अधिवेशन भयो, शोभन शमशेरले 12,000 बिघा मेरो जमिन म राज्यलाई दिएँ, राज्यलाई दिएँ, म अब समाजवादी गरौँ, राज्य वितरण गरौँ भनेर भन्ने हिम्मत यहाँ भयो। कुन चाहिँ एउटा छ 12 रुपियाँ पनि दिन्छु भनेर होइन स्कुल छ। त्यसैले उहाँहरूबाट यो संशोधन हुन सक्दैन। त्यसैले यो संविधान रहेसम्म हेर्नुहोस्, अब तपाईँलाई मैले भने यो संविधान संशोधन पनि नहुने, यो संविधान भएसम्म देशको उन्नति पनि नहुने। संशोधन पनि नहुने, संविधान भएसम्म देशको उन्नति पनि नहुने। यसलाई वैधानिक रूपबाट परिवर्तन गर्न नसक्ने यस्तो अवस्थामा जनताले सोच्ने नि हो। त के हुन्छ त? त्यस्तो स्थितिमा के हुन्छ? हेर्नुहोस्, त्यस्तो स्थितिमा के हुन्छ भने म तपाईँलाई 36 सालको एउटा उदाहरण दिन्छु। 36 सालसम्म सबै नेपाली पञ्च, सबै पञ्च नेपाली मान्छे। हामी अराष्ट्रिय तत्त्वका एउटा मुठी अराष्ट्रिय तत्त्ववालाहरू, एक मुठी अराष्ट्रिय तत्त्वले गर्दा के हुन्छ भन्थे। त्यस्तोमा एउटा साधारण छिर्को पाकिस्तानमा, यहाँको पनि होइन, पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दियो। त्यसको विरोधमा एउटा साधारण विरोध पत्र दिन पाकिस्तानी आफैसीमा जाँदा राजदरबारका अगाडि एका 30-35 जना केटाहरूलाई लाठीचार्ज गरेर जुन किसिमले पुलिसले दमन गर्यो, त्यसको विरोधमा आन्दोलन गरेर जन्मसङ्ग्रह आयो। त्यो 30-35 जना केटाहरूले जन्मसङ्ग्रह आउनु पर्ने थियो र जन्मसङ्ग्रह आयो। त्यहीबाट सुरु भएर 46 साल थियो आयो। भने परिवर्तन जनताले ल्याउनुपर्छ। अब जनता नै जागरुक नभइकन हुँदैन। परिवर्तनमा जान्छ यसको अर्थ। अरू उपाय छैन। यदि देश तपाईँलाई बनाउनु छ भने यु हेभ टु चेन्ज दिस कन्स्टिट्युसन। तर घटना कस्तो देखिन्छ भने नेपाली काङ्ग्रेस, कम्युनिस्ट र आफूलाई मधेस केन्द्रित भनिने पक्ष तीनवटा निरन्तर सहकार्य गर्ने, कम्तीमा पनि 7-8 वर्षसम्मलाई चुनावी तालमेल गर्ने, कार्यगत एकता रहने, मोर्चागत ढङ्गले एकीकृत ढङ्गले जाने, यो पछिल्लो अहिले 5 दलीय गठबन्धनको कुरा आएको छ। म त्यही भन्दैछु तपाईँलाई। 36 सालको जन्मसङ्ग्रह हुँदा र पछि 46 सालपछि परिवर्तन हुँदा एकचोटि किचिन्डी विष्ट, राजा ज्ञानेन्द्र र म 3 जना मात्रै थियौँ। कुरा गर्दै थियौँ। होइन, ज्ञानेन्द्रले सोधेको होइन, ओमकारजी तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस् त भने, तपाईँहरूको यति थोरै मान्छेले यो पञ्चायत व्यवस्था कसरी ढाल्नुभयो, कसरी बहुदलीय व्यवस्था ल्याउनुभयो? 46 पछिको कुरा। मैले महासेन है सरकार, यो हामीले ल्याएको परिवर्तन होइन। तपाईँसँग 5 लाख पञ्च थिए, ती 5 लाख पञ्च लुक्दाखेरि हामी 5,000 काङ्ग्रेसले ल्यायौँ। त्यसैले यो उहाँ हाम्रो विष्णुजीसँग सोध्नुहोस् न, केन्द्रीय विष्णुजी तपाईँसँगै अहिले ल विष्णुकाजी भन्नुहोस् भने मैले यस्तो हाँस्यो त्यो ज्ञानेन्द्र। त्यो एउटा माहौल थियो, पार्टी थियो, त्यो पार्टीमा साराले ज्ञानेन्द्र हाँसेको त नर्मल देख्दैन थियो मान्छेले, के हो यो भनेर।
यसैले यो के हो भने सङ्ख्याको कुरो हुँदो रहन्छ कि जब असल मान्छे लुकिदिन्छ खराब मान्छेले राज गर्दो रहेछ। यहाँको राजनीति पनि त्यही हो। के गर्ने राजनीति असल मान्छेहरूलाई हामीलाई अगाडि चाहिँ गर्ने, तिमीहरूले बिगाऱ्यो भन्ने। आउनु त भन्यो भने त्यो कहाँ बिग्रिएको ठाउँमा आउनु, तिमीहरू स्थिति बनाउन पहिले अनि आउँछौ बनाउन आउनु पऱ्यो नि। त्यसैले बनाउने राम्रा मान्छेहरूले जबसम्म राजनीतिमा प्रवेश गर्दैन खराब मान्छेले राज गर्छ र खराब मान्छे राज गर्दाखेरि खराब भयो भन्न पाइँदैन। अनि यो पदाधिकारीहरू जो प्रयास तपाईँले पदाधिकारी भन्नुभएको हुनाले काङ्ग्रेसलाई बाहिर छाडेर अगाडि भित्र पसेका छन् पदाधिकारी भन्नुभयो, त पदाधिकारी र कम्युनिस्ट हौँ भन्ने बिचको चुनावी तालमेल र यो एकता कहाँ प्रवेश गर्छ? अर्को दुर्दशा। किनभने मैले भने यो काङ्ग्रेस भेटेको भने 20-25 जना, देशभरिको गरेर 50 जना, त्यो 6 जनाको अंशियारहरू, भागबन्दाहरू, मटियारहरू भनौँ, ग्याङ भनौँ न यहाँ, त्यो ग्याङले मात्रै यो चलाएरै चल्दैन। गरी हिँडिरहला, दुर्दशा पनि हुँदै जाला, उहाँको उन्नति हुँदै जाला, जनता चाहिँ कङ्गाल हुँदै जाला, त्यो आफ्नो ठाउँमा छ। तर यसरी चल्दैन। यो जब कङ्ग्रेसको र कम्युनिस्ट भन्न साथै सिद्धान्त नै ठ्याक्कै चिन्ह छ जस्तो उल्टो छ। एउटा पूर्ण स्वतन्त्रताको विश्वास गर्ने, अर्को पूर्ण स्वतन्त्रतामा अङ्कुशै हाल्ने। सिद्धान्तको मूल चुरो त्यही हो। र अहिले रणनीतिक हिसाबबाट जो अहिले कम्युनिस्टहरू बहुदलीय भए र उहाँलाई भन्न सक्नुहुन्छ यो हाम्रो नीति हो भनेर, उहाँको रणनीति हो। रणनीति भनेको टेम्पोररी हो। जस्तो मनमोहनजीले 47 सालको संविधान स्वीकार गर्दाखेरि अहिलेलाई भाषा त्यही थियो, अहिलेलाई, किन उहाँको त्यो थियो होइन, उसको उसले अर्कै थियो। र अहिलेकाहरूलाई पनि त्यही भनिरहेको छ। कहाँ यसलाई पुरा माया छ? हाम्रो त यो समाजवादमा जाने एउटा गन्तव्यको बाटो मात्रै हो, प्रक्रिया मात्रै हो भनेर चाहिँ कहाँ यो सिस्टमलाई उहाँले पुरा टोटल मानेको छ र भने तपाईँलाई जसले सिस्टमै मानेको छैन त्यो सिस्टम नमान्नेको हातमा सिस्टम दिन के चाहिँ हुन्छ? जनताको पनि होइन, चलाउनेको पनि होइन, हुन्छ कसको? त्यसले कङ्ग्रेसले कङ्ग्रेसले आफूलाई कङ्ग्रेस बनाउनु पऱ्यो। कङ्ग्रेस कम्युनिस्ट होइन। हामीले एउटा अस्तिको अनुभव किन बिर्सिया गएको मात्रै 4 वर्ष त भयो कि कम्युनिस्टसँग सम्झौता गर्दा पनि बिग्रियो, राप्रपासँग गर्दा पनि बिग्रियो। जोसँग सम्झौता गरे, इभन एउटा सिङ्गल बाबुराम भट्टराईलाई पनि हामीले होइन अब धेरै कराए यसलाई चाहिँ ल्याउनु पऱ्यो भनेर समर्थन गरेर हाम्रो आफ्नो कार्यकर्तालाई टिकट नदिएर नलर भनेर रोकेर बाबुराम जितायो। भोलिपल्ट कङ्ग्रेसलाई गाली गर्न थाल्यो। यी माकोलाका बच्चाहरू जस्तालाई बोकेर माउ खाने बाहेक अरू काम गर्दैन। काङ्ग्रेसले चेतेन, त्यो चिट्नुपर्छ। कङ्ग्रेसले चेतेको छ, म यो भनिरहेको छु न, मैले चेतेको हो र। तर कङ्ग्रेस छोडेर गएकाहरूले चितेन के। त्यसले त्यो चेत्नु आवश्यक छ। त्यो चेत्नु आवश्यक छ। अब हुने चुनावमा ठिक छ, उहाँको रणनीति नै सही, त्यही रणनीति लिएर आउनुहोस् न। हामी आफ्नो नीति लिएर जाउँ, उहाँहरू आफ्नो नीति ल्याएर किन सँगै लड्ने भन्नु पर्ने किनभने मैले पार्टी चाहिँ अलग बनाउनु पर्ने कि एउटै पार्टीमा आउनुहोस् न, काङ्ग्रेसमा आउनुहोस्, सँगै लडौँ, सबै काङ्ग्रेस बनिदिनुहोस्। पार्टी चाहिँ अलग बनाउने, जान त्यही सँगै जाउँ, किन सँगै जानु पर्यो? विशेषज्ञले त्यसै भनेर त भनिरहेको थियो नि। संसारभरि अहिलेसम्मको कम्युनिस्टसँग जहाँ यो नीति गरेको छ त्यहाँ डेमोक्रेसीले मात्रै लुगिरहेको छ, कम्युनिस्ट लुगिरहेको छैन। डेमोक्रेसीले चाहिँ गुमाएकै छ। किनभने कम्युनिस्ट सिद्धान्त भनेको बहुसङ्ख्यक मान्छेको होइन। कार्यक्रम बहुसङ्ख्यक मान्छेको पर्ला होला, कुनै कार्यक्रम, सबै भन्दिनँ। तर त्यो सिद्धान्त भयो किन उसमा तपाईँ व्यक्तिगत स्वतन्त्रता सबभन्दा ठुलो पऱ्यो। व्यक्तिमा व्यक्तिगत स्वतन्त्रता छैन, तपाईँको सम्पत्ति अधिकार छैन तपाईँलाई कि तपाईँलाई त आफ्नो मेरो सम्पत्ति आफ्नो मेरो हो भन्ने अधिकार चाहियो नि, उहाँलाई त्यो छैन। र त्यसरी जब ह्युमन प्रिन्सिपल ह्युमन स्वभावको विरुद्धको सिद्धान्तलाई बोकेको पार्टी र ह्युमन सिद्धान्त अनुसारको पार्टी दुईवटा सँगै कसरी जान सक्छ? भोलि मानिदिनु होला, भोलि चितवनकै कुरा आयो, त्यहाँ चितवनमा
टिकट कसलाई दिने? बच्चनलाई दिने फेरि? अस्ति छोरीलाई लिएर यो हो यो भयो, अब बाउलाई दिने। अनि काङ्ग्रेस चाहिँ के त्यहाँ त्यत्रो शहीद भएको जिल्ला, त्यत्रो मान्छेले सेक्रिफाइस गरेको जिल्ला, अब त्यो के चाहिँ गर्ने? अनि उनीहरू चाहिँ कहाँ हराउने? त कुनै तागतले यो मिलाइदिरहेको छ काङ्ग्रेस र कम्युनिस्ट हौ भन्नेलाई के हो यो? हेर्नुहोस् तपाईँहरू, यो धेरैको म सुन्छु यो तागत तागत तागत, कुनै तागत, बाहिरी तागत, यहाँको तागत। हामी बिग्रियो भने नै अर्को तागत, हामी नबिग्रे के को तागत? म बिकेँ भने म त मलाई कहिले किन्ने हो? नट फर सेल भनेको कसले किन्छ? इट्स नट फर सेल। बस्नु भन्नु त नट फर सेल भनेर भन्न सक्नुहोस् न। फर सेल भनेको जसले पनि किन्न आउँछ नि। त्यहाँ देख्छु म यो भर्खरमा क्यानाडा भएको, फर सेल भनेर घर राखेको हुन्छ, बिक्रीका लागि। अनि अल्टिनपछि सोल्ड भन्छ, बिक्री भइसक्यो, सोल्ड भन्छ। अनि भोलिपल्ट फेरि त्यसको माथि अर्को राखेको हुन्छ के एक्सेस डिमान्ड भन्छ। त्योभन्दा बढी मूल्य कसरी दिन आउँछ भने अरू दिन्ने त्यो किन त्यो राखिदिएर त्यो बढी तिरेर पनि किन्छ। हामी त्यो नराखिदिउँ न, नराखेपछि कसले किन्छ त? जब बिक्री नै हुनु छैन भने बिक्री हो भने त किन हुने त? किन? जुन समयमा तपाईँहरूले राजनीति प्रारम्भ गर्नुभयो त्यस बेलाको सम्झँदा सम्झिल्याउँदा र अहिलेको राजनीति चाहिँ के भयो भन्ने तपाईँ ठम्म्याउनुहुन्छ? हेर्नुहोस्, मैले 46 सालको आन्दोलनको दौरानमा आन्दोलन हुनुभन्दा पहिले किरणजी, गणेश समाजी, म बसेर कुरा गरेका थियौँ। त्यो बेला म पनि अलिकति अर्का चाहिँ केटो थिएँ नि भन्दाखेरि, अनि कुनै कुरामा मैले होइन किरणजी एउटा कुरा बताउनु न, सबै सरकारले विदेशीको सहयोग लिनुहुने, हामी छाया सरकार भन्छौँ, हामीले सहयोग किन लिनुहुने? यो आन्दोलन गर्नको लागि सहयोग लिउँ न भन्दाखेरि उहाँहरूले सरकारमा छन के देशको लागि सहयोग लिने हो, हामीले अहिले आफ्नो लागि सहयोग लिने हुन्छ। त्यसले हामीले नैतिक समर्थन चाहिँ लिन सक्छौँ, सहयोग लिन सक्दैनौँ, विदेशी सहयोग सहयोग लिन सक्दैनौँ भनेर। अहिले मिडिया चाहिँ खुब प्रयोग हो, मिडियाको सहयोग लियौँ हामीले। तपाईँको मिडियाबाट मिडियाले धेरै समर्थन गरिरहेको थियो नि, BBC लिएर त्यो जर्मन टिभी या अमेरिकन साराले समर्थन गरिरहेको थियो। तर सहयोग हामी फिनान्सियल सहयोग या अरू फिजिकल सहयोग चाहिँ कुनै पनि कोही छैन दिएन। र 46 सालको आन्दोलन भएर संविधान आफूले भनेअनुसार बनाउन सक्यौँ। भरे राजासँग सम्झौता गर्नु पऱ्यो, राजासँग सम्झौता गर्न हाम्रो कुनै राजा छैन, किन हामीले नमानेको राजा होइन। ऊ जब संवैधानिक बन्छ भने अरू चिजमा हामी सेयर गर्न सक्छौँ। जनताको अधिकारप्रति हस्तक्षेप गर्न आउँदैन भने हामी अरू चिजमा सानोतिनो कुराहरूमा हामी खिचखिच गर्दैनौँ। त्यो टाइमको अब अहिले आएर हरेक चिजमा सम्झौता गरे। जस्तो यो अहिले आएर यो व्यवस्था त दिल्लीबाट 12 बुधे दिल्लीबाट सुरु भएको हो नि। जब अरूले बनाइदिएको जब उसले श्याम शरणले सोध्यो भने हामीले गराएको हो भनिसकेपछि तपाईँले आफ्नो कहाँ छ? यहाँ तपाईँ आफ्नो कहाँ छ? आफ्नो बुताले 72 को संविधान हामीले बनायौँ, अरूले हस्तक्षेप गर्दा पनि भन्ने दृष्टिकोण राख्छ। कुन हदसम्म मात्रै भन्यो, कुन हदसम्म मात्रै सही हो भने यहाँ त्यस बेलाको परराष्ट्र सचिव आएर, परराष्ट्र मन्त्रीको सचिवको आएर होइन, अहिले परराष्ट्र सचिव पछि अहिले परराष्ट्र मन्त्री भयो। अहिलेलाई तपाईँ नरोक्नु, 2-4 दिन रोक्नुहोस् भन्न आएकोमा सिल्कवालले त्यो चाहिँ नमानेकै हो, नमानेर त्यतिसम्म मात्रै हो। अरू भित्री कुरो केही अरू भित्री कुरा त जनतालाई थाहा भएको कसको भन्ने कुरा खोइ हामीसँग कोही छलफल न पार्टीमा छलफल भएको छ, कुनै पार्टीमा छलफल भएको छ भने भन्नुहोस्, संसदमा छलफल भएको छ भने भन्नुहोस्। संसारमा अहिलेसम्म संसदीय संविधान सभाबाट बनेको संविधानमा दफावार छलफल नभइकन संविधान बनेको एक्जाम्पल मलाई बताइदिनुहोस् न, नेपाल बाहेक। एउटा रामवरण ल्याएर ठड्डी यसो देखाएर ल संविधान यही हो भनेर ताली बजाएको होइन र। त्यहाँखेरि म पनि बसिरहेको थिएँ। त्यो बेलामा भनेको थियो यो सबैको स्वीकृत भएको संविधान होइन, भाषामा भनेको छ कि 90% मान्छेले स्वीकार गरेको, भने 10% मान्छेको संविधान होइन, 10% जनताको होइन। उहाँ त्यो 3 गतेको तपाईँको सुभाष नेवाङको पनि सभामुख
र राष्ट्रपति रामभवनको पनि त्यो भाषण त्यो डोर्याउनु सर्वस्वीकार्य होइन भनेर भनिएको थियो। संविधान सर्वस्वीकार्य हुनुपर्छ भन्न त सक्नु पर्यो कमसेकम नभए पनि त्यति पनि भन्न नसक्ने संविधान हो यो। कसरी तपाईँ भन्नुहुन्छ यो? त अन्ततोगत्व कहाँ प्रवेश गर्छ त? मुलुक त चलाउनु छ, हामी कुनै न कुनै सिस्टमबाट त मुलुक अगाडि बढ्नु छ, कहाँ प्रवेश गर्छ? यो जलिसकेको हवाईजहाज पनि उड्छ के, उड्दै उड्दै जान्छ, कहीँ हेर्नु ठोकिने ठाउँ नपुगेसम्म उड्दै जान्छ। त्यो भित्रको यात्रु जाने हो त्यसैले यदि त्यहाँबाट हुन्छ भने यु हेभ टु हाम फाल्नुपर्छ। हाम फाल्दा नि मरिन्छ नि। त्यहाँ त होला नि, अरू इक्विपमेन्टहरू होला नि, त्यहाँ बच्ने उपायहरू त छ नि। हाम फाल्ने आज प्यारासुट पनि लगाएको छ, हाम फाल्ने चाहिँ डराएको छ भने या भयो मर्नै पर्छ। तर प्यारासुट लगाइसकेपछि त हाम फाल्दा मर्दैन नि, त्यति हाम फाल्नेसम्म आँट त गर्नु पऱ्यो बाबा। तपाईँले एउटा उदाहरण दिनुभयो उडिरहेको जहाजको, प्लेनको। त राजनीतिक हिसाबले सोच्दा त विकल्प के हो त? विकल्प जनआन्दोलन। अरू कसले या त उहाँले हिम्मत गर्नु पऱ्यो, आफ्नो त्यहाँ स्वार्थ त्यागेर यो संविधानले अब काम गरेन भनेर म्यासिभ संशोधन गर्न तयार हुनु पऱ्यो, जनआवाज अनुसारको संविधान बनाउँछु भन्न सक्नु पऱ्यो। जसरी हिजो 90% मात्रै गरे 10% नमान्दा पनि हाम्रो यो संविधान हो भनेर हिम्मत गऱ्यो भने अहिले जनताको आवाज अनुसारको मैले संशोधन गरेँ भने भन्ने हिम्मत किन गर्नुहोस् यो संसदले? त्यो गर्नुहोस् न, अरू हिंसा हुँदैन। होला अब यो विचार गर्छ त्यही 10% जस्तै 5% निस्केला, 1% 2% निस्केला, जो मैले भने एउटा नयाँ वर्ग जो वर्ग बनेको छ त्यो वर्गले विरोध गर्न सक्ला, तर सर्वसाधारण अधिकांश नेपाली जनताले विरोध गर्दैन। त जनआन्दोलन फेरि हुन्छ भन्ने तपाईँको? मेरो त्यो कन्क्लुजन। यदि उहाँले यदि समयमा होस पुर्याउनु भएन, कोर्स करेक्सन गर्ने कुरा, कोर्स करेक्सन गर्नु भएन र जनताको भावना अनुसारको संविधान बनाउनु भएन, यो देशमा 7औं संविधान फेरिसकेका होइन र भने अनि 8औं फेर्नलाई किन डराइरह? भन्नुहोस् न मलाई, तपाईँ नै जवाब दिनुहोस् मलाई। त फेर्दा चाहिँ के चाहिँ महत्त्वपूर्ण ढङ्गले सम्बोधन गरिनुपर्छ कुन चिजलाई भन्ने? हेर्नुहोस्, यो देशको लागि संहिता पाप होइन, किन हाम्रो जुन किसिमको संहिताको सिद्धान्त, राजनीतिक सिद्धान्त के हो त्यहाँ चाहिँ हेर्नु फर्कौँ न। संहिता भनेको संसारमा कहीँ पनि एउटा देश टुक्रिएर संघीय भएको देश जहाँ छ त्यहाँ शान्ति भएको छैन। इक्जाम्पलको लागि तपाईँ ज्वलन्त इक्जाम्पल हो नाइजेरिया। 30औं वर्ष भइसक्यो, एउटा देश नाइजेरिया थियो, राम्रै चलाएको थियो, एनकोमाले राम्रै चलाएको थियो, त्यहाँ यस्तै किचकिच गरेर 3टा बनायो, भएन, किचकिच हो, 13वटा भयो, भएन, 30वटा गर्दा पनि भएन। अहिले पनि कहिले कति 200 मान्छेले उठाएर लिएर गयो, कहिले 150 मान्छे लिएर गयो, कहिले यति मान्छे मारियो, आइदिएको छ त। त्यसैले यो तपाईँले हिम्मत त गर्नै पर्छ। तपाईँलाई यदि कबाब खानुपर्छ भने खसीको माया गरेर हुँदैन कि, खसीको माया पनि गर्ने, कबाब पनि खान खोज्ने हो भने कहाँबाट सम्भव छ? समाज पावर ओरिएन्टेड हुँदै गएको छ, पदाधिकारी हुने तृष्णाले धेरैलाई त्यो निरन्तर आकर्षित गरेको छ। अब यसो सरसर्ती हेर्दा सङ्गठित तागत काङ्ग्रेसकै नाममा छन्। मैले नाममा यस कारण भने कि यहाँले काङ्ग्रेस भन्ने त बाहिर छ, ऊ पदाधिकारीले मात्रै चलाइरहेछन् भन्नुभएको हुनाले मैले त्यस रूपमा प्रस्तुत गरेँ। अनि सङ्गठित ठानिएका मानिस कि कम्युनिस्टमा छन्, अर्को तेस्रो पक्ष छ मधेस केन्द्रित भनेर आफूलाई मधेसमा आफूले अलिकति पकड जमाउने प्रयत्नमा छ उनीहरू। अनि अरू खाले जो मानिस छन् असङ्गठित छन्। एकचोटि तपाईँ सर्वे गर्नुहोस्, कुनै पनि पार्टीको नेता बनाउन बाहेक अरू साधारण कार्यकर्ता बोलाएको छु, यिनीहरूले त्यो वर्गको त्यो देशको प्रतिनिधित्व गर्दैन, त्यसको ऊ चाहिँ खान्छ, उनीहरूको नाममा चाहिँ खाइरहन्छ। जस्तो मैले एउटा किताब पढाएको थिएँ धेरै पहिले, लर्ड्स अफ पोभर्टी भन्ने। लर्ड्स अफ पोभर्टी किन त्यो लर्ड्सहरू कस्तो हो भनेदेखि त्यो गरिबलाई देखाएर गरिबको नाममा उनीहरू
लड्स भइरहेछ। उमाले भए। अहिले मधेसको नाउँमा अलिकति मधेसी, काङ्ग्रेस नाउँमा अलिकति व्यक्ति, कम्युनिस्टको नाउँमा अलिकति व्यक्ति, सर्वसाधारणमा जानु न, उसको साधारण कार्यकर्तामा जानुहोस् त उनीहरू त उसै सन्तुष्ट छ र। ती मानिस नकारात्मक भइसक्यो नेतृत्वको खिलाफमा यसको। एकदम। तर के भने मैले अघि भने डाडु पनि अर्को हातमा। मानसिक रूपमा दबाब कस्तो छ भने शक्तिमा भएको चाहिँ सबै हो भन्ने मानसिक हाम्रो जाने नजाने दिमागमा हामीलाई त्यो दबाएकै छ। त्यहाँबाट निस्कन सक्यो भने ठिकै हो, अनि सकेन भने अलिक सफारै गर्नुपर्छ। तर परिवर्तन त आउँदो रहेछ। राणाको सत्ताभाइ राणाले चलाएको 104 वर्ष पनि गइगयो त। 500 पञ्चले चलाएको व्यवस्था पनि गइगयो त। 500 पञ्चले चलाएकै हो नि। 250 वर्षभन्दा बढीको राजतन्त्र पनि गइगयो त। पनि यो चाहिँ कसरी टिकाएर बस्छ 200 मान्छेले? 200 मानिसले कसरी टिकाउँछ भन्नुहोस् न मलाई। यो समग्रमा विश्वमा आएको जुन परिवर्तन 21औं सदी भनेर भन्छन् काली, त्यो 21औं सदी केही मानिसहरू बारम्बार यो कुराको एडभोकेसी गर्ने गर्छन्, जनताको छोरो 1 नम्बरको नागरिक हुने त्यो उसको नैसर्गिक अधिकार हो। त्यसकारण यो राज संस्थाको कल्पना गर्नु गलत। एक दोस्रो, संघीयताको सवाल त्यो अधिकार गाउँ तहसम्म पुर्याउने। त्यसकारणले क्रमशः त्यो अधिकारको सँग जोडिएको विषय छ, समावेशितासँग जोडिएको विषय छ। यसको विरोध गर्नु चाहिँ ठिक होइन भन्ने दृष्टिकोण। एउटा कुरा म भन्न चाहन्छु, 15 सालको संविधानमा समावेशिता थियो र। तर त्यो बेलाको क्याबिनेट के थियो? जात जाति धर्म सबै थियो। क्षेत्रीय सबै क्षेत्रीय समितिको थियो। त्यसले लिखितमा लिखितमले मात्रै केही हुँदैन, नियतमा समावेशिता हुनु पर्यो। तपाईँले भोलि चुनाव गर्नुहुन्छ, ल यो जम्मै नराखेर चुनाव गर्नुभयो। अस्ति 47 सालको चुनावमा यो जम्मै नराखेर चुनाव गर्नुभयो। मानवार विश्वकर्मा त छ नै थियो त्यहाँसम्म त्यो भन्नुपर्यो, दलित भन्नु पऱ्यो र, त्यहाँ महिला भन्नु पऱ्यो र, आइहालेकै थियो त। पनि त्यो समावेशिता आफैमा आउँछ। व्यक्तिले मात्रै प्रतिनिधित्व गर्ने होइन, विचारले प्रतिनिधित्व गर्ने हो, तपाईँ कार्यक्रमले प्रतिनिधित्व गर्ने हो त्यो समावेशिता। अब यहाँ त के भने नारा दियो अनि एउटा वर्ग बनायो। दलितमा तपाईँ 15 जना मान्छे नबनाउनुहोस् ल, यो व्यवस्था आइसकेपछि अगाडि आएको 15 जनाको बनाउनुहोस् ल, तपाईँ 10 जना पनि बनाउनु सक्नुहुन्छ। त्यही एउटा समूह सानो, कम्युनिस्टबाट आयो भने त्यही आउँछ, काङ्ग्रेसबाट आयो भने त्यही आउँछ, अर्कोबाट आयो त्यही आउँछ। तिनले फेरि अर्को खाने बाटो बनाए। त्यहीले मैले एउटा वर्ग स्वार्थ वर्ग, एउटा वर्गको स्वार्थी वर्ग एउटा बनिसक्यो यहाँ। जे नाम दिए पनि त्यही स्वार्थी वर्गले खाने। महिला भन्नुहोस् त, त्यो देखिएका महिला भए गाउँको महिला कुन चाहिँ? यदि गाउँको के नजानेको महिला छ भने उयो नेताको सहित हुनुपर्छ। या नेताको लभर भएको छ भने त्यहाँ आइपुग्छ। होइन भने गाउँबाट आफू सोझै आएको को छ बताउनुहोस् त। तपाईँ म प्रतिपक्षी तपाईँसँग गर्छु। तपाईँको यो जो जड प्रश्न भन्छ त्यो यथार्थको निकटभन्दा पनि यथार्थ फरक छ भन्ने रूपमा मैले बुझ्ने प्रयत्न गरेँ। त यो समग्रमा जुन नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्दैछ, तपाईँले अर्को बेला म एउटा बताएँ, तपाईँ राजाको कुरा गर्नुभयो। तपाईँले मैले राजा चाहिन्छ भन्ने छैन। तर राजा यदि जनताको बन्छ भने राजा पनि यही जनता मध्येको होइन। कति देशका राजाहरू त्यो देशमा परिवर्तन हुँदा देश छोडेर भागे, तर यहाँको राजा त देश छोडेर भागेन नि। ठिक छ, ज्ञान दामी जतिसुकै बदमास भन्दै पनि, खराब भन्दै पनि बिगारेकै हो उहाँले। वास्तवमा राजा जानुमा अरूको दोष होइन, आफ्नै दोष जानु। तर देश छोडेर जानु भएन, बस्नु भने लड्डु कमसेकम जे होला। ऊ कहिले नागरिक निकाल्छु भन्छ, कहिले पुरानो उसलाई थुनिदिन्छु भन्छ, कहिले सम्पत्ति दफत गर्छु भन्छ, भन्नु छोडा छैन नि। तर हुन्छ नेपाली नागरिक भएर बसिरहेको छ नि। र उहाँलाई जो सम्मान तपाईँले दिएको हो, उसले लिएको होइन। नेतृत्वको सम्मान भनेको मागेर पाइँदैन, दिएर पाइने हो।
डिमान्ड गर्ने हो भने इज अ कमान्ड, आफै कमान्ड गर्छ। कमान्ड गरेको छ त अब म किन अब उहाँले एउटा यस्तो बोल्यो भने सबैजना थर्काउँछन् नि, र राजाले बोल्यो यसलाई छोड्नु भएन वाइ, नेपाली हो नि त, उसले बोल्न नपाउनु, उसले देखाएको कुरा भन्न नपाउनु, त्यस चेन्जमा मात्रै मैले भनेर आउनु। न त मैले फेरि राजतन्त्रै चाहिन्छ, राजतन्त्रले गर्छ भन्ने चेन्जमा चाहिँ मूलत प्रजातन्त्रको चाहिँ विकल्प छैन, अन्तिम सत्य प्रजातन्त्र। अब म यहाँसँग विविध विषयहरू उठान गर्न चाहन्थे, तर एक विषय चाहिँ तपाईँ पूर्व सांसद मञ्चको अध्यक्ष पनि भएको नाताले पूर्व सांसद मञ्च यतिखेर कुन अवस्था छ, केही काम गर्दैछ? पूर्व सांसद मञ्च हामीले सुरुमा के गर्यो, किन त्यो बन्यो भने त्यो किसिमजीकै प्रेरणाबाट बनेको हो। त्यसको सुरुको सभापति भनेको रामहरि जोशी सरलाईको उहाँले बनाउनु भयो। किन बनाउनु भयो भन्दा सांसद भनेको त्यस बेलाको जति पनि सांसद बनेको छ 30-40 वर्ष राजनीति गरेर आफ्नो सर्वस्व होमेर आफ्नो जीवन अर्पण गरेर, ज्यान अर्पण गरेर देश र प्रजातन्त्रको लागि लडेर आएका व्यक्ति, अधिकांश व्यक्तिहरू, एक्सेप्सन एक दुईजना को छ भने म भन्न सक्दिनँ, आएका मान्छेहरू जब संसदबाट रिटायर भए या अर्को इलेक्सनमा उहाँहरूले कुनै कारणले टिकट पाउनु भएन या हार्नुभयो, केही भयो, त्यो हारेपछि पनि त्यो राजनीतिक कार्यकर्ता हो, उसको प्रतिबद्धता त देशै हो, जनतै हो, सिद्धान्तै हो। र ती मान्छेहरू जब त्यहाँबाट निस्किएपछि नोवेयर भए, कहाँ जाउँ केही पनि छैन, पार्टीमा पोजिसन पनि छैन, संसद पनि छैन, जाने कहाँ भइसकेपछि र अर्को दुर्भाग्य के मैले पनि भने पदमा भएपछि मान्छेले त्यसै हैसियत बढाइदिनु रहेछ, अनि उहाँहरूको साइकोलोजी चाहिँ परिवर्तन गरिदिए। तपाईँ त मान्ने कि मान्ने भन्नुपर्ने कि जो ओमकार त ओमकारै हो नि, भए म सांसद भए पनि ओमकार हो, म नभए पनि ओमकारै हो, त्यो नभएर मान्ने ओमकार भइदियो। अब मान्ने भएछ मलाई भोलि मान्ने भइरहनु पर्यो। त्यसरी जो उनीहरू कहाँ जाने भइसकेपछि होइन, तपाईँहरूको अनुभव छ, देशप्रतिको प्रतिबद्धता छ, केही गरौँ भने जाँगर पनि छ र अहिलेसम्म फिजिकली शक्ति पनि छ, त्यसैले यसलाई चाहिँ प्रयोग गर्नुपर्छ है, यसको अनुभवलाई भनेर पूर्व सांसद मञ्च बनाएर संसदबाट बेला बेलामा यससँग सहयोग लिने, सल्लाह लिने, त्यो विधेयक केही आयो भने त्यो त्यहाँ पठाइदिएर त्यहाँ छलफल गरेर त्यहाँको फिडब्याक हुन्छ नि, फिडब्याक दिने, जुन मन लाग्छ लागु गर्न, मन नलागे लाग्दैन, तर अनुभवीहरूको अनुभव, बुढोको कुरा सुन्नु, त्यो के मुढाको कुरा सुन्नु, त्यो कुराको कुरा सुन्नु भन्ने हिसाबले त्यो बनेको। तर रहँदा बस्दा के भयो त्यो बनाउन त बनायो, तर अलिक समयपछि के हो भने अब भन्दा फेरि अर्कै अर्थ नलागोस्, कृपया बताउनु त। साथीहरू कस्ता अवस्थाको छन् भने जो जीवनभर राजनीति गरेको कारणले गरी कङ्गाल भइसकेका साथीहरू धेरै, जसले बिरामी हुन औषधि गर्न नपाएर, केही मानिसहरू उपचार गर्न नपाएर मरेको पनि थियो। त्यसमा तपाईँले त्यो 10-20 जना कमाएको मान्छेलाई हेरेर सबैलाई त्यही मूल्याङ्कन गर्न मिल्दैन। सबै भ्रष्ट छन्, राजनीति गर्ने सबै भ्रष्ट हुन् भनेर मान्नु हुँदैन। हो, त्यसैले ती साथीहरूको लागि कमसेकम औषधि उपचारको सरकारले ग्यारेन्टी दियोस्, गरिदियो न। अब त्यो उसले देशभरिको लागि जीवन अर्पण गरेको छ भने उसलाई औषधि पाल्ने काम पनि देशको हो नि, त्यो केही सम्बोधन भएको छ। सुन्नुहोस् मलाई, त्यसैले त्यो गरिदिनुहोस् त ठिक छ। तपाईँलाई त्यो लखनऊ जाने, करोड खर्च गरेर विदेश जाने या पनि प्राइभेट नर्सिङ होममा जाने काम हो, 20 हस्पिटलमा त गरिदिनुहोस् भन्दा पनि आजसम्म त्यो गरेको छैन। त्यसको लागि लडिरहेका छौँ, भनिरहेछौँ, टाइम एन्ड एगेन भनिरहेछौँ। अब त्यो पूर्व सांसद मञ्चको मिटिङ बनाउँछौँ, अब देशभरिको मान्छे छ, मिटिङ छ, ल आउनु कार्य समिति मिटिङ छ, आउनु कसरी नन्दाई, अब त्यहाँबाट अब जरुरत आउनुपर्छ, अब त्यहाँ आउने जाँदाखेरि 5000 रुपियाँ खर्च हुन्छ, कहाँसम्म सक्दिनँ, पैसा छैन, त्यो बसको टिकटको पैसा छैन। अब यस्ताहरूलाई कमसेकम उसले यदि देशको लागि केही दिएको छ भने उसलाई कमसेकम अरू केही नसके, उसलाई गाडी चाहिएको छैन, उसलाई बङ्गलो चाहिएको छैन,
एउटा जागिर पनि चाहिएको होइन, तर उसले बाँच्नु चाहिँ देऊ, बचाएर उसको सेवा चाहिँ लिइदेऊ। सेवा गर्छु म भोलिन्टियरले भन्दा पनि लिइरहन सकिरहेको छैन, दुर्भाग्य। तर त्यसको लागि हामी चाहिँ निरन्तर कोसिस चाहिँ गरिरहेको छौँ। मर्मको कुरा गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओमकार प्रसाद श्रेष्ठ, नेपाली काङ्ग्रेसका अगुवा नेता, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई काइकबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।